कारोबार गर्ने प्रयास गर्नु भनेको दुर्भाग्यपूर्ण कुरा हो. अहिले हामीले 16 लाख मात्रै होइन 20 लाखभन्दा बढी मार्क्स हामीले यो एक हप्ताभित्र मतलब हिजो मात्रै 10 लाखसम्म थियौँ, त्योभन्दा दुई दिन अगाडि चाहिँ 2 दिन गरेर 10 लाखसम्म थियौँ, 20 लाखभन्दा बढी मार्क्सहरू समातिसकेका छौँ. र यो दुःखद कुरा पनि हो किनभने एकातर्फ हामीहरू आफ्नो मुलुकप्रति भक्ति छ भन्ने कुरा गर्छौँ अथवा राष्ट्रियता छ भन्ने कुरा गर्छौँ, आम नागरिकप्रति हाम्रो भक्ति छ, विश्वास छ, उहाँहरूको सेवामा, उहाँहरूको समृद्धिमा, उहाँहरूको विकासमा खुसी छ भन्छौँ. अर्कोतर्फ यस्तो असहज परिस्थितिमा पनि फेरि आफ्नो स्वार्थलाई प्राथमिकतामा दिएर समाजलाई चाहिँ यसरी चाहिँ भ्रमित तुल्याउँछौँ भनेपछि यो दुःखद कुरा हो. यस्तो कसैले पनि नगर्नलाई म अनुरोध गर्दछु र हामीले अनुरोध पनि गरेका छौँ र यसरी कसैले गर्छ भने त्यसलाई फेरि कानुनको दायरामा ल्याएरै छर्छौँ. कसैलाई पनि यसमा मोलाइजा हुँदैन, कुनै पनि विषयमा यसमा सम्झौता हुन सक्दैन कि यस घडीमा मुलुकमा भएको अप्ठ्यारोको मौका फाइदा उठाएर कसैले आफ्नो स्वार्थ पूर्ति गर्ने काम गर्छ, कृत्रिम अभाव खडा गर्छ अथवा त्यही कालोबजारी गर्छ भनेदेखि त्यस्तालाई कानुनको दायरामा ल्याएरै छर्छौँ, सम्झौता नगरिकन ल्याउँछौँ, निर्दयपूर्वक कानुन प्रयोग गर्छौँ. जस्तो ती मार्क्सहरू यहीँ उत्पादित थिए अथवा आयातित थिए कुनै देशहरूबाट, अब त्यो अनुसन्धान गरिराखेको छौँ. कति त यहीँ उत्पादित पनि छन्, कति आयातित छन्, त्यो कति इन्डियाबाट आइरहेको छ, ठुलो सङ्ख्यामा मार्क्स छ भनेपछि अहिले त्यो हेर्दाखेरि के भने बजारमा चाहिँ अभाव खड्किएको बेलामा यतिखेर जुन 5 रुपियाँ पर्ने, 10 रुपियाँ पर्ने, 5 रुपियाँ 15 रुपियाँ पर्ने मार्क्सहरूलाई चाहिँ 200, 300, 400 बेच्न पाइरहेको छ. यो रातारात धनी बन्ने सपना बोकेकाहरूले गरेको करतुत हो, यो करतुतलाई हामीले नङ्ग्याएर छाड्छौँ. कालोबजारी गरिराखेको यदि उपभोक्ताहरूले अथवा आम जनताहरूले थाहा पाउनुभयो भने तपाईँ कहाँ अथवा पुलिस प्रशासन कहाँ कसरी पुग्ने अथवा हेल्पलाइन नम्बरहरू त्यस्तो केही छ? हामीले सूचना गरिरहेको छौँ, हामीले अनुरोध गरिरहेको छौँ कि हाम्रो 100 नम्बर 24 घन्टा अहरा त त्यहाँ प्रहरी हुन्छ, 24 घन्टा फोन अथवा एसएमएस त्यहाँ दुवै भयो, दुवै गर्न सकिन्छ. त्यस्तै भए मैले आफ्नै नम्बर पनि दिइरहेको छु. मैले आज बिहान मात्रै 3 ठाउँबाट चाहिँ मलाई चाहिँ यो ग्यास नपाएको तर ग्यास बजारमा भएको सूचना आयो. मैले तत्कालै उहाँहरूको फोन नम्बर लिएर प्रहरीसँग कन्ट्याक्ट गराएर त्यो ठाउँबाट चाहिँ ग्यास वितरण गराएँ. भनेपछि हामीले आम नागरिकलाई अनुरोध गरेका छौँ, यतिखेर हामी यहाँहरूको सेवामा छौँ, आफूलाई बिर्सिएर पनि आफू मरेर पनि नागरिकलाई बचाउने कुरामा हाम्रो काहीँ पनि कमी हुँदैन अथवा हाम्रो त्यो प्रतिबद्धता हो, त्यसमा विश्वास गर्न अनुरोध गरिराखेको छु. र काहीँ त्यस्तो किसिमको सूचना छ यहाँहरूलाई, कसैले चाहिँ कालोबजारी गरेको छ, कृत्रिम अभाव सिर्जना गरेको छ अथवा यहाँहरूलाई ठगेको छ भने यस्ता व्यक्तिहरूको विरुद्धमा यहाँहरूले आवाज उठाउनुहोस्, सूचना दिनुहोस्, कारवाहीको दायरामा ल्याएरै छान्नुपर्छ, अनि मात्रै सुधार हुन्छ भन्ने कुरामा हामीले आम नागरिक. त्यसमा हटलाइन कुनै छ सहायकहरू त्यसैको लागि भनेर खोलिएको? त्यसैको लागि भनेर हामीले छुट्टेर हटलाइन खोलेको छैन, तर 100 24 घन्टा हुने हो. त्यसमा त्यसदेखि बाहेक 103 गर्दा पनि ट्राफिकको 103 हो, त्यसमा गर्दा पनि हुन्छ. त्यसै बाहेक हाम्रो जति पनि काठमाडौँमा कार्यरत हुनुहुन्छ कमान्डरहरू, सिनियर अधिकारी जो कमान्ड गरिराख्नु भएको छ, उहाँहरूको नम्बर पत्ता लगाएर उहाँहरूलाई गर्दा पनि हुन्छ, नजिकको प्रहरीलाई खबर गर्दा पनि हुन्छ. हामी 24 घन्टा अरात र हामी कुनै पनि बेलामा निधाएका छैनौँ, सुतेका छैनौँ. कुनै न कुनै हिसाबले प्रहरी सडकमा उपस्थित छ, कुनै न कुनै हिसाबले प्रहरीको कार्यालय 24 घन्टा खुलिराखेकै छ. त्यसले त्यो किसिमले हामीले सेवा गरिराखेका छौँ र त्यसमा यहाँहरू अहिले त मुख्य बजारमा एउटा औषधि, अहिले तपाईँ बजारमा औषधि खोज्नु भने धेरै त डेट सकिन लायक औषधिहरू मात्रै बिक्रीमा छन्, यो एकदमै कटु सत्य हो. अर्को तपाईँले ग्यासकै कुरा गर्नुभयो, मैले केही व्यापारीहरूसँग आज कुरा गरेँ जो रिटेलमा बेच्नुहुन्छ, म आउँदै गर्दा 3-4 व्यापारीहरूले भन्नुभयो कि जस्तो 25-30 नयाँ सिलिन्डर सहित झार्ने हो भने मात्रै म ग्यास झारिदिन्छु, नत्र म ग्यास झार्दिनँ भन्ने कुरा चाहिँ ग्यास डिलरहरूबाट, ग्यासको आधिकारिक विक्रेताहरूबाट यो आइरहेको छ. अनि उनीहरूलाई के कारवाही हुन्छ त? कसैले त्यस्तो सर्त तिर्स्याउन मिल्दैन, कसैले त्यस्तो सहुलियत सुविधा र सर्त तिर्स्याउन मिल्ने अवस्था रहन सक्दैन. यदि हामीलाई त्यो कुराको जानकारी आयो भने हामी त्यस्ता का व्यक्तिहरूलाई, त्यस्ता डिलरहरूलाई, त्यस्ता व्यापारीहरूलाई कारवाही गर्छौँ, कारवाहीको दायरामा ल्याउँछौँ. मेरो यो सर्त छ, मेरो यो सर्तमा तिमीहरू स्वीकार छौ भने मेरो सामान किन, होइन भने किन्दिन, म दिन्न भन्न पाउँदैन. किनभने यतिखेर मैले भनिहालेँ नि, यतिखेर सरकारले निर्णय गरेको छ, सरकारले चासो राखेको छ, आम नागरिकको सुरक्षाको चासो छ सरकारलाई, आम नागरिकलाई दैनिक उपभोग्य सामग्री उपलब्ध गराउने कुरा छ, आम नागरिकको दैनिक चुलो चाहिँ बलिरहोस् भन्ने सरकारको चिन्ता छ र त्यसमा हामी राज्य संहिताका सबै कर्मचारीहरू परिचालित छौँ.
यस घडीमा आम नागरिक पनि त्यही ढङ्गले परिचालित हुनुपर्ने अवस्थामा सर्टेन व्यक्तिहरूले अथवा सर्टेन व्यापारीहरूले व्यवसायीहरूले यो किसिमको हरकत गरेको भने त्यो सही हुँदैन, त्यसलाई छुट हुँदैन, त्यसलाई कानुनको दायरामा ल्याउँछौँ। तर सूचना आउनु पर्यो कहाँनिर त्यस्तो भइराखेको छ, बाहिर कुराको लागि कुरा भन्दा पनि ल यहाँनिर यस्तो भइरहेको छ भन्नुहोस्। अहिले म यहीँबाट भन्न चाहन्छु कि परलाई तुरन्त निर्देशन गर्छु, मैले निर्देशन गरि पनि सकेको छु। अहिले म भर्खरै पनि मिटिङमा बसेर यही मेरो यही कुराको विषयमा मिटिङ बसेर आएको छु कि सबै प्रहरी युनिटहरूलाई, सबै प्रहरीका इन्चार्जहरूलाई मैले निर्देशन दिइसकेको छु, सबै प्रकारको इलिगल गतिविधिहरू चाहे त्यो जुनसुकै होस्, क्राइमको कुरा मात्रै होइन, कालोबजारीको कुरा मात्रै होइन, सबै किसिमका कुरामा एकदमै निर्दयपूर्वक प्रस्तुत हुन र सभ्य र शिष्ट व्यवहारका साथ प्रस्तुत हुनलाई मैले निर्देशन दिइसकेको छु। त्यो अनुसार हाम्रो प्रहरीले काम गरि पनि राखेको छ। अर्को हामीलाई जानकारी आयो अनुसार कस्तो पनि छ भने, जस्तो अहिले जब विद्यार्थीहरूको विद्यालय बन्द भयो, विश्वविद्यालयदेखि लिएर स्कुलदेखि लिएर, र अब सहरबाट आफ्नो गाउँ फर्किने एउटा किसिमको अभियान जस्तै सुरु भएको छ, र जाने बेलामा चाहिँ गाडीहरूले महँगो भाडा लिएको भन्ने कुरा हामीसँग गुनासो आएको छ, हामीले बढी भाडा लिइरहेछन्, अनि फर्किँदाखेरि चाहिँ गाडी रित्तै हुनुपर्छ भन्ने अर्को सर्त छ गाडी व्यवसायीहरूको। केही दिन अगाडिसम्म गाडीले चाहिँ हामी रित्तै कुदिरहेछ भन्ने थियो, अब फर्किँदा रित्तै हुनुपर्छ भन्ने एउटा अर्को छ, यो पनि त गलत हो नि। होइन, यो कुनै पनि मैले भनिहालेँ, यो कुनै पनि चिज हामी सहँदैनौँ, हामी मान्दैनौँ, त्यस्तो सर्त तेर्साउन मिल्दैन। त्यो सूचना हामीलाई आउनु पर्यो, यहाँहरूलाई आउने जनगुनासो हामीमा आउनु पर्यो, हामी त्यसमा जिम्मेवार छौँ, मेरो ट्राफिकले त्यसमा जिम्मेवारी लिन्छ, मैले त्यसको जिम्मेवारी लिन्छु, कसैले सर्त तेर्स्याएर आफ्नो यतिखेर यात्रुलाई पनि एउटा बाध्यता के छ भने यति तिर्ने भए जानुहोस्, नत्र गाडी छैन, सिट पाउनुहुन्न भन्ने अर्को, त्यति बेलाको ठ्याक्कै वस्तुगत स्थिति पनि त हो नि, त्यहीँ पुगेर यति दिने भए जानुहोस् नत्र नजानुहोस् भन्ने पनि त छ। होइन, त्यो सूचना त हामीले पायौँ भने तत्काल विदिन 5 मिनट्स, काठमाडौँमा कुनै गाह्रो छैन, विदिन 5 मिनट्स प्रहरी त्यहाँ पुग्छ, र उसको सर्त इलिगल सर्त हो भनेदेखि, त्यो गैर कानुनी सर्त हो भने त्यो सर्त अवज्ञा गरिन्छ त्यहाँ, त्यसैले त्यस्ता व्यक्तिहरूलाई कारवाही गरिन्छ, कानुनको दायरामा ल्याइन्छ। र यहीभित्र भन्दै गर्दा, जस्तो यात्रुभन्दा यात्रुको सिटको जुन क्षमता छ गाडीको, त्योभन्दा बढी बोक्न नपाइने भनेर हिजो एउटा सर्कुलर जारी भइसकेको छ, जस्तो काठमाडौँभित्र त्यो भयो भने के हुन्छ? होइन, अहिले हामीले मैले भर्खरै निर्देशन पनि गरिसकेको छु कि काठमाडौँभित्र पनि सिट क्षमताभन्दा बढी यात्रुहरू नबोक्ने र सिट क्षमताभन्दा बढी यात्रुहरूलाई अर्को सवारी साधनमा प्रयोग गर्नको लागि हामीले अनुरोध गरेका छौँ, र सवारी साधनमा पनि नबोक्न र सवारी साधनहरूमा सेनिटाइजर राख्न, सवारी साधनहरूमा मास्क लगाउन, चालक सहचालकले पनि त्यो सावधानी अपनाउन हामीले सबै काम गर्नको लागि निर्देशन दिइसकेका छौँ। ट्राफिक प्रहरीले त्यो काम सुरु गरिसकेको छ। भनेपछि त्यसमा हामी ढुक्क हुँदा हुन्छ, एकदम ढुक्क हुँदा हुन्छ, हामी त्यो सूचना पाउनेछ त अब हामीले देख्न साथ हामी चाहिँ जब त्यो विषयमा जानकारी आउँछौँ, त्यो विषयपछि हामी कारवाही गर्छौँ, हामी एक्सन गर्छौँ। त्यो तपाईँहरूले जुन लिनुभयो नि 20 लाख मार्क्स, त्यसको डिस्ट्रिब्युसनको जिम्मा कसले लिएको छ? त्यो डिस्ट्रिब्युसनको जिम्मा तपाईँको तत्कालै डिस्ट्रिब्युसन लगाएको छ, साझालाई हामीले दिएका छौँ, साझाबाट चाहिँ त्यो एकदम सहुलियत मूल्यमा चाहिँ बिक्री वितरण हुन्छ, र त्यो पैसा चाहिँ हाम्रो प्रहरीको धरोटी खातामा जम्मा हुन्छ, र पछि जसलाई मुद्दा चलाइएको छ उसलाई त्यही रकम जफत गरेर त्यही अनुसारको जरिवाना गर्ने भन्ने मान्यता कार्यालयबाट निर्देशन भइसकेको छ, त्यो अनुसार भइरहेको काम गर्छ। किनकि आज तपाईँसँग अन्तर्वार्ता भन्दै गर्दा केही नर्सहरू, केही डक्टरहरूले समेत हामी बिना मास्क उपचार गर्न बाध्य भइरहेछौँ, बिना ग्लोभ्स उपचार गर्न बाध्य भइरहेछौँ भनेर भ्याली बाहिर, विशेष गरी चितवन भयो, दाङ भयो, नेपालगञ्जबाट डक्टरहरूको नर्सहरूको गुनासो थियो हामीसँग मास्क र हामीसँग ग्लोभ्स उपलब्ध गराइदिने वातावरण बनाइदिन सक्नुहुन्छ कि भनेर, यसमा केही प्रहरीले सहयोग गर्न सक्छ? होइन, उनीहरू उहाँहरूको औपचारिक हिसाबले औपचारिक च्यानलबाट चाहिँ हामीलाई त्यो किसिमको अनुरोध आयो भनेदेखि हामी त्यसमा प्रयास गर्छौँ कि जस्तै अहिले यतिका ठुलो 20 लाख मास्क छ हामीलाई चाहिँ हामीले गरेका छौँ, त्यो किसिमको औपचारिक च्यानलबाट हामीलाई त्यो समस्या छ, स्वास्थ्य कर्मीहरूलाई त्यो समस्या छ, भोलिका यो समस्या मुलुकमा आयो भनेदेखि स्वास्थ्य कर्मी आफै असुरक्षित भएर कसरी गर्न सक्छ भन्ने किसिमको समस्या उहाँहरूले राख्नुभयो औपचारिक च्यानल भनेदेखि, हामीले डिस्ट्रिब्युट गर्दाखेरि पहिलो प्रायोरिटी उहाँहरूलाई दिन सक्छौँ कि त्यहाँ त्यो ठाउँ जहाँ जहाँ आवश्यक छ त्यो त्यो ठाउँमा पुर्याउने काम हामी गर्न सक्छौँ। यसलाई औपचारिक च्यानल भन्नाले कसरी बुझ्ने? जस्तो औपचारिक च्यानल भन्नाले, जस्तो स्वास्थ्य मन्त्रालयहरूलाई रिक्वेस्ट गरेर उहाँहरूले पठाउनु पर्यो कि हामी स्वास्थ्य कर्मीहरू आफैमा यो चिजको अभावले गर्दा असुरक्षित छौँ, त्यसले गर्दा यो चिज हामीलाई उपलब्ध गराइदिनु पर्यो, अहिले चाहिँ जुन बजारमा हामीले चाहिँ कालोबजारी गरिएका मास्कहरू छ त्यसमा चाहिँ हामीलाई यति सहयोग उपलब्ध गराइदिनु पर्यो भनेर भन्ने किसिमको आयो भने निश्चय नै स्वास्थ्य मन्त्रीज्यूले हामीलाई त्यो निर्देशन दिनुहुन्छ,
र अथवा समन्वय गरिदिनुहुन्छ र हामी चाहिँ त्यो मार्क्स त्यस्तो अभाव भएको ठाउँमा पुर्याउँछौँ। अर्को 25 जनाभन्दा बढी सार्वजनिक स्थलमा नबस्ने भनिराखेको छ। अब यसरी हेर्दै गर्दा के गरी बसको क्यापासिटी 25 भन्दा बढी रहेछ भने त्यसलाई सार्वजनिक मान्ने कि नमान्ने एउटा, अनि अर्को यदि जम्मा हुनुभएको रहेछ भने त्यसलाई कसरी प्रहरीले लिन्छ? होइन तपाईँको यसको भने बसको सेवाबाट 60 छ भने के गर्ने भने त्यो त्यो यो 25 जनाभित्रको त्योभित्र पर्दैन, त्यो पर्दैन। हामीले कुनै कार्यक्रम गर्दैछौँ, कहीँ भेला जुलुस गर्दैछौँ अथवा भेला जम्मा भेला जुलुस त अहिले क्यान्सलै छ लगभग, कहीँ पार्टी साटी गर्दैछौँ भने 25 जनाभन्दा बढी भिडभाडमा बसेर चाहिँ हामीले त्यो प्रोग्रामहरू सेलिब्रेसन अथवा केही गर्न पाइएन, सेलिब्रेसन गर्न पाइएन, त्योभन्दा बढी छ भने हामी प्रहरीले हस्तक्षेप गर्छ। त्यसैले अहिले प्रहरीलाई धेरै जानकारी मागिरहेका छन् कि हाम्रो ब्याङ्केटहरूमा ब्याङ्केटहरूले खास गरी पार्टी प्यालेसहरूले हाम्रोमा त यसरी पार्टीको चाहिँ ऊ छ बुक छ के गरौँ भनेर भन्छ। हामीले त्यो सबै बुकिङहरूलाई क्यान्सल गर्न भनिसकेको छौँ, क्यान्सल भटाभट भइरहेको छ कि अहिले सरकारले जुन तोकेको अवधि हो त्यो तोकेको अवधिपछि मात्रै तपाईँहरू यो प्रोग्रामहरू लन्च गर्नुहोस्, त्योभन्दा अगाडि हुँदैन भनेर हामीले क्यान्सल गरिराखेका छौँ। अहिले सबै होटलहरू सबै डान्स बारहरू डान्स क्लबहरू सबै बन्द गर्ने सरकारको निर्देशन बन्द गरिसकेका छौँ। त्यसैले त्यहाँ यो सबै चिजहरूमा नेपाल प्रहरीले आफ्नोले आफ्नो साधन स्रोत जनशक्तिले भ्याएसम्म ध्यान दिइराखेको छ, काम गरिराखेको छ। अर्को हाम्रै मानसिकताप्रति पनि एक्चुली प्रश्न गर्ने हुने, जस्तो आफ्नो ग्यासमा एक दुईवटा भरि छन् भने फेरि अरू थुपार्ने, जस्तो खाद्यान्नहरू पनि बढी थुपार्ने जुन हाम्रो क्यापासिटी छ अहिले, अझ डिजेल पेट्रोलमा हेर्ने हो भने त जर्किनहरूमा पनि बोकेर सुरक्षित राखिराख्ने, यो प्रचलन कत्तिको सही हो, यसले कत्तिको घाटा पुर्याउँछ? होइन, यो डर त्रास र अविश्वासको कारणले भइरहेको छ, यो जरुरी छैन। किनभने सरकार अत्यन्त संवेदनशील छ र सरकारले यो सबै आपूर्ति व्यवस्थापन चाहिँ ठिक ढङ्गले गरिरहेको छ, यसलाई बुझ्नु जरुरी छ। अहिले तपाईँलाई चाहिँ महिनामा एउटा सिलिन्डरले पुगिरहेको छ, ग्यास एउटा ग्यासले पुगिरहेको छ, तपाईँ अब फेरि मलाई 3 महिनासम्म पुग्ने गरेर 3 बढी राखिदिनु भयो भनेदेखि केही अभाव जस्तो पनि देखिन्छ, मान्छेले पाउने कुरा पनि असहजता हुन्छ। त्यसै हामी हाम्रो बानी के छ भने जे चिज पनि स्टक गरौँ, पहिले चाहिँ महिनामा जे चिज जति चाहिन्थ्यो त्यसको 53 स्टक गरौँ, 54 स्टक गरौँ, किनभने भोलि नपाउन सक्छ। हामी त पहिले नै भयभीत छौँ, भोलि नै त्रसित छौँ, पहिले नै अविश्वास गरिराखेका छौँ, त्यो जरुरी छैन। विश्वस्त भएर आफूलाई 1 महिना 1.5 महिनासम्मको लागि त्यो गर्ने, फेरि बिस्तारै घट्दै जान्छ, फेरि आफूलाई चाहिने सामग्री किन्दै जाने, जुन अन्य व्यवस्था गर्छ त्यही हिसाबले गऱ्यो भने यहाँ केही कुराको पनि आपूर्ति कमी छैन, पर्याप्त छ, बजारमा सबै चिजहरू पाइराखेकै छ। जस्तो यहीँनिर मासुकै कुरा गर्दै जाँदा हामीलाई धेरै प्रश्न अहिले के आइरहेछ भने हामीले साँच्चै मरेका कुखुराको मासु त खाइरहेका छैनौँ नि भन्ने ठुलो प्रश्न जन्मेको छ कि, किनकि एउटा भिडियो सार्वजनिक भएको थियो, त्यसमा चाहिँ आइसमा राखेर मरेको कुखुराहरूलाई ल्याउँदै गरेको भिडियो प्रसारित भइसकेपछि आम मान्छेमा हामीले पनि यस्तै कुखुरा खाइरहेका छौँ कि मरेकै कुखुराहरूको सेवन गरिरहेछौँ कि, मारेको कुखुरा होइन मरेको कुखुरा सेवन गरिरहेछौँ कि खाइरहेछौँ कि भन्ने आम मान्छेको चासो छ। यसबिचमा प्रहरीले केही ध्यान आकर्षण त भएको होला? प्रहरी मैले भने प्रहरीले आम नागरिकसँग सहकार्य गर्न खोजिरहेको छ। हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्यायौँ, यो पनि यसैको एउटा ज्वलन्त उदाहरण हो। हामीले सूचना चाहियो, जहाँ हामीले देख्छौँ आफै थाहा पाउँछौँ, हाम्रै सूचनाबाट हामीले त्यो जानकारी त्यहाँ हामी काम गर्छौँ, तर कतिपय चिजहरू हाम्रो साधन स्रोत र हाम्रो जनशक्तिबाट हामी नआउन सक्छ, तर पब्लिकमा त्यो कुरा जानकारीमा छ, सूचना आउनु पऱ्यो। सूचना आयो भने मैले भनिहालेँ हामी कानुन प्रयोग गर्ने कुरोमा निर्दयी छौँ, कहीँ सम्झौता हुने कुनै दबाव प्रभावमा हामी कहिले पनि रहँदैनौँ, त्यो मेरो प्रतिबद्धता मैले सबै ठाउँमा बोलिसकेको छु। त्यसैले म यहाँ नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँको एकदमै महत्त्वपूर्ण मिडिया मार्फत कि आम नागरिकले हामीलाई सूचना दिनुहोस्, सूचना दिनुहोस्, कारवाही गर्ने र कारवाहीको दायरामा ल्याउने त्यस्ता बदमासहरूलाई ठेगानमा गर्ने काम चाहिँ हाम्रो हो, हामी गर्छौँ भनेर मैले अनुरोध गरिराखेकै छु। अनि अर्को महत्त्वपूर्ण प्रश्न, तपाईँ आएको बेलामा धेरै जिज्ञासाहरू मभित्र पनि थिए र सामाजिक सञ्जालहरू पनि मैले तानेको छु केही, जस्तो कोरोना अहिलेसम्म नेपालमा नभित्रिए पनि नदेखिए पनि भारतमा यसको सङ्ख्या बढ्दै जानु नेपालीहरूको लागि सबभन्दा ठुलो आपत्ति बनेको छ, र हाम्रा नाकाहरू कतिको सुरक्षित छन्, हाम्रा नाकाहरूबाट भारतीयहरू कसरी आइरहेका छन्, र अहिले कोरोनाबाट बस्न भारतीय नागरिक विमान चढेर धमाधम नेपाल आउँदै भन्ने समाचार एकदमै ट्रेन्डिङमा छ। अब यसमा सत्यता के छ, यसमा बढी तपाईँहरू नै जान्नुहोला, हाम्रो नाकाबाट छिर्ने र विमानस्थल कतिको सुरक्षित छ कोरोनाबाट, कोरोना नेपालमा नभित्राउनको निम्ति? होइन, तपाईँको त्यसरी नेपालमा आएर बाँचिन्छ भनेर एकदम
भारतीयहरू आउँदैछन् भन्ने कुरा गलत हो. त्यसरी आएको हामीलाई अहिलेसम्म त्यो सङ्ख्याले देखाउँदैन, किनभने हिजो जति फ्लाइटहरू थियो जति सङ्ख्यामा आइरहेको त्योभन्दा घटिरहेछ भने चाहिँ कसरी त्यसलाई पत्याउने, यो पत्याउन सकिँदैन पहिलो कुरा. दोस्रो कुरा, सीमा क्षेत्रमा आवाजात कुरामा हामीले कडाइ गरेका छौँ कि कुनै पनि शङ्कास्पद अथवा बिरामीको हिसाबले कोरोनाको हिसाबले शङ्कास्पद व्यक्तिहरू छन् भने उसलाई रोकेका छौँ र उसलाई उपचारको लागि सम्बन्धित आफ्नै मुलुकतिर पठाएका छौँ. अहिले अहिले त हामीले अझै नेपालबाट उता जाने बसहरूलाई पनि आजबाट चाहिँ इन्डियातिर जाने बसहरू पनि रोक्न सुरु गरिसकेका छौँ. त्यसैले तपाईँले बाहिर जे जे आएछ त्यस्तो छैन, सबै चिजमा हामीले सावधानी अप्नाएका छौँ. सरकारको निर्देशनअनुसार हामीले सबै ठाउँमा टाइट गरेका छौँ र परीक्षणका कुराहरूलाई पनि अवलम्बन गरेका छौँ. स्वास्थ्य परीक्षण कुराहरू पनि अहिले सबै ठाउँमा तापक्रम चेक गरिन्छ. अब अहिले आजबाट त हामीले मिटिङमा निर्णय पनि गऱ्यौँ कि अब हाम्रो कार्यालयमा पनि तापक्रम टेस्ट गर्ने चाहिँ हामी मेसिन राख्छौँ कि कुनै पनि सेवाग्राहीहरू आउँदाखेरि उसको तापक्रम चेक गर्ने, उसलाई साबुन पानीले हात धुने वातावरण मिलाइदिने, साबुन पानी राखिदिने, सेनिटाइजर राखिदिने, मास्क लगाएर मात्रै आउन अनुरोध गर्ने, यो सबै चिज हामीले पनि अवलम्बन गरिसकेका छौँ. किनभने हामी त मास्कको सङ्ख्यामा बस्छौँ, ठुलो सङ्ख्यामा बस्छौँ. एउटालाई प्रब्लम आयो भने ठुलो सङ्ख्यामा त्यो प्रब्लममा फैलिन सक्छ. त्यो चिजमा चाहिँ हामीले सावधानी अपनाउनु पर्छ. फेरि हामी पहिले सुरक्षित भएर जनताको सुरक्षा गर्न सक्छौँ. त्यसैले हामी एकदम सुरक्षित हुने कुरामा हामीले सावधानी अपनाउनु पर्छ भन्ने हिसाबले चाहिँ त्यो चिजतर्फ पनि हामीले ध्यान दिइराखेका छौँ. अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो सामाजिक सञ्जालबाट गलत अभिव्यक्तिहरू दिने अथवा भ्रम फैलाउनेहरूलाई चाहिँ तपाईँले कारवाहीको रूपमा हामी तान्छौँ, अगाडि बढाउँछौँ र कारवाही हुन्छ भन्नुभएको छ, यसलाई ठ्याक्कै अलिकति व्याख्या गरिदिनु न. अब कसैलाई पनि आम नागरिकलाई भ्रम सिर्जना गर्ने, भयत्रा सिर्जना गर्ने, आतङ्कित गर्ने किसिमले कसैले पनि अभिव्यक्ति दिन पाउँदैन. त्यस्तो अभिव्यक्तिको विरुद्धमा कसैले यो गलत अभिव्यक्ति भयो भन्ने किसिमको हामीलाई सूचना भयो, यसले हामीलाई त्रास सिर्जना गर्यो, यसले हामीलाई भ्रमित तुल्यायो, यो अभिव्यक्तिले समाजलाई भ्रमित तुल्यायो र यसले शान्ति सिस्टममा खलल पुर्यायो अथवा यसले कसैको हक अधिकारलाई हनन गर्यो भन्ने किसिमको सूचना आयो भनेदेखि हामी त्यस्ता व्यक्तिलाई कारवाही गर्छौँ. तर कतिपय कुराहरू कस्तो छ भने देख्दाखेरि अभिव्यक्ति ठिक छैन भन्ने पनि लागिराखेको छ तर सोसाइटीले पचाइ पनि राखेको छ. यो चिजको कुनै अर्थ छैन भन्ने हिसाबले पचाइराखेको छ. किन पचाइराखेको छ भने धेरै चिजहरू देखिसक्यो सोसाइटीले. कतिपय चिज म त विश्वासै गर्दैन, तपाईँले जे भन्नुभएको छ विश्वासै गर्दैन. मैले यहाँ अहिले केही समय अगाडि केही डक्टर साहबहरूले कहीँ कुनै ठाउँमा भन्नुभएको चाहिँ नेपालमा कोरोना भित्रिसकेको छ सरकारलाई पत्तो छैन. ए बाबा, कोरोना भित्रिसकेको छ सरकारलाई पत्तो छैन भनेर अभिव्यक्ति दिन मिल्छ? कोरोना छ भने कहाँ छ त? मेडिकल्ली त भन्नु त्यो देखिनु पऱ्यो नि. कसैलाई चाहिँ कोरोना छ भन्ने अन्दाज गर्न मिल्ने कुरा हो? त्यो त टेस्टबाट मेडिकल्ली प्रमाणित हुनु पऱ्यो कि कोरोना छ, नत्र त्यस्तो अभिव्यक्ति दिन मिल्दैन. त्यस्तो अभिव्यक्ति दिनेहरूको विरुद्ध जनता आफै त्यसको प्रतिरोध गरिराखेका छन् अथवा यो गलत कुराहरू प्रचार प्रसार गरेर चाहिँ मान्छे गलत रहेछ भन्ने हिसाबले गरिरहेका छन्. त्यसरी जे चिज पनि तथ्य र सत्यको आधारमा आधिकारिक हिसाबले बोल्नुपर्छ. त्यसरी त्यत्तिकै आफ्नो अभिव्यक्ति दिन पाउने पाइन्छ, दुनियाँले हेरिहाल्छन्, म पनि मिडियामा देखिन्छु, मेरो अभिव्यक्ति जति उशृङ्खल भयो, जति नेगेटिभ भयो उति दुनियाँले हेर्छ, त्यति दुनियाँले पढ्छ भन्ने सोच, त्यो गलत मानसिकता नै गलत छ. त्यसलाई चेन्ज गर्नु जरुरी छ. त्यो चेन्ज नआएसम्म हाम्रो अभिव्यक्तिमा पनि चेन्ज आउँदैन. त्यो चिज चाहिँ सबैले बुझ्नु जरुरी छ. अर्को एउटा प्रश्न मलाई यहीँ हुँदै गर्दा जन्मिएको, जस्तो अब विद्यार्थीहरू कोही सी एक्जामबाट कोही विविध जो विद्यार्थीहरू विशेष गरी हुनुहुन्थ्यो, अब प्यारेन्ट्सलाई चाहिँ के छ भने अब एक महिना चाहिँ के गर्छन् यिनीहरूले, छोराछोरी कुन दिशातर्फ जाने हुन्, के गरेर बिताउने भन्ने एउटा प्यारेन्ट्समा चाहिँ जहिले त्यो जिम्मेवारी भइराख्दो रहेछ. तपाईँ आजसम्म यो डिआइजीसम्म आइपुग्दै गर्दा एउटा सेवाको हिसाबले पनि अथवा नेतृत्वको हिसाबले पनि अब्बल मान्छे, विशेष गरी सीलाई अथवा युवाहरूलाई अथवा विद्यार्थीहरूलाई लक्षित गरेर यो एक महिना चाहिँ उहाँहरूले के गर्दा सबैभन्दा राम्रो हुन्छ अथवा व्यावहारिक शिक्षा कसरी प्राप्त गर्ने, उहाँहरूको जीवनलाई फललाई कसरी बनाउन सकिएला यो एक महिना, केमा उहाँहरू उपयोग गर्दा राम्रो? यो विद्यार्थीको लागि एउटा एक्जामको पूर्व सन्ध्यामा यो सबै कलेजहरू बन्द भएको छ, एक्जामहरू बन्द गरेको छ. विद्यार्थीले यसलाई सुवर्ण अवसरको रूपमा पनि बुझ्नु जरुरी छ. सबै चिजलाई नेगेटिभ हेर्नु जरुरी छैन. यो घडीमा एक महिनाको घडीमा उहाँहरूले आफूलाई कसरी अपग्रेड गर्ने, आफ्नो क्षमतालाई कसरी अझ राम्रो तयारी गरेर अझ क्षमतालाई अभिवृद्धि गर्ने, आउने परीक्षामा अझ राम्रो कसरी बनेर जाने भन्ने कुरालाई सोचेर यो भविष्य निर्माणको समय हो, यो जीवन निर्माणको समय हो, यो सुन्दर भविष्यको लागि अमूल्य समय हो, गोल्डन टाइम हो भन्ने हिसाबले उहाँले आफ्नो अध्ययनमा लगाउनु हो. किनकि खाना बनाउन सिक्नु पनि त एउटा शिक्षा हो नि. सबभन्दा धेरै आफै सिक्नु पनि शिक्षा धेरै चिज छ.
त्यसैले उहाँले अध्ययनमा लगाउन सक्नुहुन्छ, उहाँको दैनिक कार्यहरू आफैले गर्ने कुरामा उहाँले समय व्यतीत गर्नुहुन्छ, आफ्नो परिवारसँग इन्जोय गर्न सक्नुहुन्छ, परिवारलाई हेल्प गर्न सक्नुहुन्छ, यो परिवारको सामिप्यतामा रहन सक्नुहुन्छ। यसरी उहाँले त्यसलाई इन्जोय गर्नुभयो भने त्यो मुलुकको लागि पनि हितकर, परिवारको लागि पनि हितकर, उहाँको व्यक्तिगत जीवनको लागि, उहाँहरूको व्यक्तिगत जीवनको लागि पनि हितकर हुन्छ भन्ने मेरो विश्वास छ र मेरो अनुभव पनि त्यही हो। यहीँनिर मलाई प्रश्न आएको छ कि सामाजिक संस्थाहरूले कोरोनाको विषयमा अथवा यसलाई जनचेतना फैलाउनको निम्ति कसरी मद्दत गर्न सक्छन्, समग्रमा सामाजिक संस्थाहरूले अहिलेको यो प्रतिकूल अवस्थामा कसरी मद्दत गर्न सक्छन् भनेर यहाँ प्रश्न आएको छ। सामाजिक संस्थाहरूले अहिले जनचेतना फैलाउने कुरामा वास्तवमा कोरोना के हो र यसको लक्षणहरू कसरी हुन्छ, यो चिजहरू त सबै ठाउँमा आइरहेको छ, के कुरामा सावधानी दिनुपर्छ भन्ने कुरा गरिरहेको छ। अब सामाजिक संस्था भने चाहिँ समाज सेवाको लागि अलिकति केन्द्रित हुने संस्थाहरू हुन् ती संस्थाहरू भनेको। यो बेलामा चाहिँ सामाजिक संस्थाहरूले पनि तपाईँले अघि भन्नुभयो नि झापा प्रहरीले चाहिँ मास्क उत्पादन गर्थे, त्यस्तै उहाँहरूले त्यस्तो मास्क उत्पादन गर्ने, जनतामा आम नागरिकमा सुलभमा वितरण गर्ने अथवा चाहिँ किन्न नसक्ने निशुल्क दिने सेनिटाइजरहरू चाहिँ नेपालमा पनि बनाउँछ, त्यहाँ पनि बनाउने, उनीहरूलाई सुलभमा उपलब्ध गराउने, अझ किन नसक्नेहरूलाई चाहिँ निशुल्क दिने, त्यसपछि यस्ता साबुनहरूका कुराहरू छन्, पानी साबुन वितरण गर्ने कुराहरू छन्। मैले भने समाजसेवी वहिरेसँग हामीसँग पर्याप्त पुँजी हुनेहरू पनि वहिरे व्यवसायीहरू व्यापारीहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँहरू यतिखेर लगानी गर्नुहोस्। तपाईँले प्रत्येक ठाउँ ठाउँमा सार्वजनिक ठाउँमा चाहिँ ल्याएर साबुन पानी राखिदिनु भयो, हात धुने व्यवस्था मिलाइदिनु भयो, हाम्रो त विभिन्न हिल ट्याङ्क के ट्याङ्क भन्ने छन् त्यस्ता ट्याङ्कहरू सार्वजनिक ठाउँमा स्थापित गरिदिनु भयो, पानी ल्याएर भरिदिनु भयो, त्यहाँ साबुन पानी राखिदिनु भयो, त्यहाँ सेनिटाइजर राखिदिनु भयो भने मुलुक ले एउटा ठुलो एकताको अनुभव गर्छ। कति हामी नेपाली बिचमा मोह रहेछ एकअर्कोमा, कति माया रहेछ, पढ्दाखेर कसरी एकताको भाव देखाउन सक्दो रहेछ भन्ने एउटा राम्रो सन्देश पनि जान्छ। अरू बेला जेसुकै भयो भने हाम्रो सहमति विमतिका कुराहरू अन्य बेलामा टेबलमा बसेर कुरा गरौँला, तर यस घडीमा हामी कसरी एकबद्ध हुँदो रहेछौँ भनेर नमुना देखाउनु पनि जरुरी छ। त्यसरी हामी त्यो ढङ्गले गयौँ भने फेरि हामीलाई आउने जुन त्रास हो, जुन भय हो कोरोनाको, यसको विरुद्धमा हामीले सहज रूपमा लड्न सक्छौँ। अन्तिममा फेरि पनि त्यही प्रश्नमा म केन्द्रित हुन्छु, जस्तो कालो बजारी जुन छ त्यसको निम्ति अन्त्य गर्न तपाईँहरू आफै पनि निरीक्षणमा हेरिराख्नु भएको छ कि त्यसमा तपाईँहरूलाई कम्प्लेन नै गर्नुपर्ने छ? त्यो होइन, हामी आफै अहरात खटिरहेको छौँ, म आफै 12-1 बजीसम्म राति खटिरहेको छु, बिहान 6-7 बजेबाट खटिराखेको छु, मेरा सबै प्रहरी युनिटका अधिकारीहरू अहरात खटिरहेका छन्, सबैले आफ्नो ठाउँको व्यापार व्यवसायहरूको रेकर्ड अभिलेख उतारिराखेको छन्, सबैले बिक्री वितरकहरूको अभिलेख उतारिराखेको छन् र बिक्री वितरणको प्रक्रिया के छ, त्यहाँ समानता छ कि छैन, त्यहाँ निष्पक्षता छ कि छैन, त्यहाँ पारदर्शिता छ कि छैन, त्यहाँ कालोबजारी भएको छ छैन, त्यहाँ कृति भाव सृजना गरिएको छ छैन, सबै त्यो मोनिटर गरिरहेको छ, सबै अभिलेखीकरण गरिरहेको छ। कहीँ त्यस्तो कमी कमजोरी भेटेमा मैले भनेको थियो निर्दयपूर्वक कारवाहीको दायरामा ल्याइनेछ, कसैलाई छुट हुने छैन, कसैको दबाव प्रभावमा परेर फेरि यो छुटबाट बस्ने, दबाव दिएर प्रभाव पारेर छुटबाट बस्ने भन्ने कसैले अपेक्षा नगर्दा पनि हुन्छ, नगर्नलाई म अनुरोध पनि गर्छु। यसमा कारवाहीको प्रावधान चाहिँ नर्मल्ली के हुन्छ? बेसिकल्ली कालो बजारीमा तपाईँको 1 वर्षदेखि 1 वर्षसम्म कैद वा 2,50,000 रुपियाँ जरिवाना भन्ने व्यवस्था छ, त्यही नै हो। या दुवै पनि हुन सके वा दुवै पनि हुनसक्छ। हस्, अब मैले मसँग जति जिज्ञासा थिएर मलाई जति प्रश्नहरू सोधेका थिए मैले करिब सबै प्रश्नहरू तपाईँलाई यहाँ राखिसकेँ भन्ने लाग्छ। अन्तिममा जाँदा जाँदै तपाईँले भन्नै पर्ने कुराहरू केही छुटेका छन् भने तपाईँको लागि यो फोरम खुल्ला छ। म आम नागरिकलाई, आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने जब जब मुलुकमा असहज परिस्थिति आउँछ, अप्ठ्यारो आउँछ, यो असहज परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा हामीले कसैले कुनै एक नेपालीले हाँसेर अर्को नेपालीलाई आँसु चुहाउने काम नगरौँ, कुनै नेपालीको आँखामा आँसु नचुहोस्, कुनै नेपालीको घरमा चाहिँ आज चाहिँ चुलो बलेन रे, ग्यासको अभावले चुलो बढेन रे भनेर अर्को नेपाली नहाँसोस् कि उसको घरमा 2-3 वटा सिलिन्डर छ, फलानाको घरमा त चुलै बढेन छ भनेर खुसी नहोस्। यो हामी पीडा, एउटाको पीडा उसको मात्रै होइन, हामी सबैको साझा पीडा हो। हामी सबै नेपाली हौँ, हामी सबैले नेपाल भूमिलाई प्रयोग गरेका छौँ, सबैले नेपाल भूमिलाई घर सम्झेर बसेका छौँ, त्यसैले हामी सबै एउटै परिवारको सदस्य हौँ भन्ने हिसाबको सोचले काम गरौँ, त्यही हिसाबले एकअर्कोलाई सही भावका साथ सहयोग गरौँ भन्ने म अनुरोध भन्न चाहन्छु। यहीँनिर मलाई जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न के आएछ भने सैलुन र ब्युटी पार्लरहरूलाई चाहिँ किन बन्द नगराएको, अथवा सैलुन पनि त निकै जोखिम ठाउँ हो नि त हरेक हिसाबले भन्ने प्रश्न पनि आएको छ।
होइन अब अहिले हामीले सैलेन्ट ब्युटी पार्लरको यहाँ उल्लेख छैन सरकारले उ गरेको कुरामा. अब हामीले त्यो 50 जनासम्म उ गर्ने कुरालाई मात्रै 50 जनाभन्दा बढी जम्मा नहुने कुरालाई मात्रै गरेको 25 जनाभन्दा बढी जम्मा नहुने कुरालाई मात्रै गरेको छौँ. सैलेन्टमा मान्छेहरू 2-4 जना 5 जना मात्रै बसिराखेको हुन्छन्. त्यसले गर्दा पनि त्यसलाई अहिले ब्युटी पार्लर पनि 2-4 जना 5 जना एकपटकमा जम्मा भएको हुन्छन्. त्यसले गर्दा पनि त्यसलाई हामीले आवश्यक नठानेको होला. अब तर त्यो भोलिका दिनमा त्यो चाहिँ त्यसमा चाहिँ जोखिम छ भन्ने हामीलाई अनुभूत भयो भने त्यो चिज पनि बन्द हुन्छ. हस्, यहाँसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद दिँदै आम उपभोक्ताहरू आम नागरिकहरूले कालो बजारको शिकार हुनु नपरोस् र भए पनि यहाँहरूसँग गुनासो आइपुगेपछि तपाईँहरूले तत्काल एक्सन अहिलेको जसरी नै लिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँलाई रातो पार्टीको सिङ्गो टिमबाट हार्दिक धन्यवाद. धन्यवाद. र यो कालो बजारी विरुद्ध लड्ने प्रतिबद्धता मेरो यहाँको अमूल्य यो महत्त्वपूर्ण मिडिया मार्फत आम नागरिकलाई अनुरोध गर्न चाहन्छु. धन्यवाद. हस् दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद. तपाईँहरूको कुनै ठाउँमा हरेक किसिमका त्यस्ता कालोबजारीहरू भइरहेका छन् भने तपाईँहरू निर्धक्क रूपमा नेपाल प्रहरीको सहायता लिन सक्नुहुनेछ र त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन सक्नुहुनेछ भन्ने कुराको तपाईँहरूसँग पनि अपेक्षा गर्दै यहाँहरूको हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद. सबैको सबैभन्दा राम्रो रातोपाटी.com.
आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी प्रदेश नम्बर 2 सरकारका कामको विषय, जस्तै प्रदेश नम्बर 2 अहिलेसम्म स्थायी राजधानी तोक्न सकेको छैन भने प्रदेशको नामाकरण पनि गर्न सकिरहेको अवस्था छैन, र भर्खरै प्रदेश संसदमा जुन मतदान भयो ती सबै असफल भए, त्यस्तै गरेर मधेस केन्द्रित दलहरू अहिले के गर्दैछन्, उनीहरूको मुद्दा कहाँ पुग्यो भन्ने विषयमा पनि केन्द्रित रहेर छलफल गर्नेछौँ। र आज गौर घटनाको 13 पनि पुगेको छ, यस विषयमा पनि हामी समय रहेमा चर्चा गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला चाहिँ अब एक गौर घटनाबाट सुरु गरौँ। 13 भयो त्यहाँ मान्छेहरू त्यत्र मारिए, घटनाको जिम्मेवारी कसैले लिएको छैन, पीडितले न्याय पाएको छैन, तपाईँहरू नागरिक समाज बनाएर हिँड्नु भएको छ, के छ यसमा तपाईँ? हेर्नुहोस्, मधेस आन्दोलन 2063 अन्तरिम संविधान आइसकेपछि सुरुवात भयो क्या। सुरुवात भएपछि मधेसी जनतालाई के थियो भने त्यतिखेर शोषित उत्पीडित थियो, राज्यमा समानता समावेशिता संहिताको लागि मधेसी जनताले सडक पाए। तर